यो तपाईँ लास्ट कति भयो, दुई तिन महिना कति भयो यो सकेको, रेपस्टार सकेको कति भयो? रेपस्टार सकेको भयो होला दुई तिन महिना भइसक्यो, दुई तिन महिना भयो। यसमा जजको हिसाबमा काम पनि गर्नुभयो जजको रूपमा, यसको एक्सपिरियन्स कस्तो थियो? यसको एक्सपिरियन्स चाहिँ कस्तो, अलिक अनौठो तरिकाको भयो मेरो रेपस्टारको चाहिँ। धेरै मान्छेहरू सपना बोकेर आउने होइन, तर धेरै कुराहरू सोचेर आउने, तर सोचेको जस्तो हुँदैन रहेछ कि मान्छेहरूलाई। मोस्ट अफ नेपालको रियालिटी सोमा रियालिटी छैन रहेछ भन्ने मैले बुझेँ, हो र, देयर इज नो रियालिटी, त्यही कारण यसको नाम रियालिटी सो रहेछ मैले बुझेँ। यो धेरै भन्नै पर्दैन, यतिले उस भइसकेँ होइन, कसैको सपना डिस्ट्रोय हुनु हुँदैन जस्तो लाग्छ मलाई। कस्तो हुँदो रहेछ त्यो त्यो रियल नभएको चाहिँ, कस्ता कुराहरू? धेरै कुराहरू जस्तो बाहिर त्यो उसको लागि देखाउने मात्र जस्तो लाग्यो कि मलाई त, अनि त्यही भएर म फ्रस्ट्रेट भएँ। म त यो गर्दिनँ अबदेखि भनेर सोच भइसक्यो कि मलाई, सकिन्न, हामी जस्तोले अलिकति गर्न सक्दैन जस्तो लाग्यो कि। ठिक छ, अब अरू गर्दाखेरि चाहिँ अलिकति ध्यान दिएर गर्नु होला अरूहरूले चाहिँ होइन, तर धेरै जस्तो रियालिटी सो नेपालको मैले त्यस्तै देखेँ, विनरहरूले कति प्राइज पाइरहेको छैन भन्छ। तपाईँले पाउनुभयो? फ्याक्ट भन्नुपर्दा मैले पनि पाएको छैन अहिलेसम्म। अब कस्तो हुँदो रहेछ भने, त्यो जज ठाउँमा बसिसकेपछि यो चाहिँ जजले गरेको सो भन्ने हुँदो रहेछ कि, यदि अरूले प्राइज पाएन भने पनि होइन, यो जजले होइन नि, हामी त कामदार हो, बस हामीलाई हेर्नलाई दिएको, हामी हेर्ने तपाईँहरू प्रतिभा देखाउने, पैसा कमाउने, पैसा गुमाउने मान्छे त पछाडि हुन्छ नि त एउटा अर्गनाइजर भन्ने कुरा। तपाईँहरूको कन्ट्र्याक्टको हिसाबले चाहिँ पैसा पाउनु पाइसक्नु पर्थ्यो, पाउनु पर्ने हो नि, धेरै अगाडि पाउनु पर्ने हो, तर छैन अब के भन्ने। कन्ट्र्याक्टमा यस्तो कुराहरू गर्दाखेरि चाहिँ मलाई फेरि एउटा कस्तो लाग्छ भने होइन, मलाई डर लाग्छ कि हामीभन्दा पछि आउने पिँढीहरूले के सोच्ला भनेर कि, अनि यही डरको कारणले गर्दाखेरि धेरै आर्टिस्टहरूले बोल्न सक्नु भएको छ नि कि यो रियालिटी सोको बारेमा, कि धेरै रियालिटी सोमा त्यस्तै हुँदो रहेछ कि, मैले बुझ्दै जाँदाखेरि धेरै रियालिटी सोमा हुन्छ होइन, अनि मान्छेलाई लाज जोगाउनको लागि अथवा जे होस् न होइन त्यसको लागि चाहिँ उहाँहरू बोल्न सक्नु हुँदैन रहेछ, तर म चाहिँ फेरि डराउने मान्छे परिनँ होइन, म त स्ट्रेट कुरा भन्छु, मैले पैसा पाएको छैन, मैले पैसा पाएको छैन, रियालिटी सो रियालिटी जस्तो हुँदैन रहेछ, रियालिटी हुँदैन रहेछ रियालिटी सोमा। मैले त्यो कुरा बुझेँ, अनि मैले स्टडी पनि गरेँ अरू अरू कुराहरूमा पनि, जो अरू अरू पहिला पहिलाको सोहरूमा पनि त्यस्तै त्यस्तै हुने टाइपको थियो होइन, अनि त्यही रहेछ। यो अर्गनाइजर तपाईँको कन्ट्याक्टमा छ कि छैन अहिले? कन्ट्याक्टमै छैन नि, हो र। अब कसरी, अब कन्ट्याक्टमा चाहिँ ल्याउनुपर्छ, तर हामी जस्तो मान्छेले फेरि हार मान्यो भने होइन, आउने पिँढीको लागि त ठाउँ बचाउनु पऱ्यो नि त, कन्ट्याक्टमा ल्याउनुपर्छ। तपाईँ त्यो जजको कुर्सी होइन, यो पछाडि हामीले कालो कुर्सी देखिरहेको छ नि त तपाईँ बसेको, यसको ठुलो ठुलो रोल छ, ठुलो भ्यालु छ क्या, भ्यालु। तपाईँले त्यहाँ बसेर बोल्ने शब्द शब्द तपाईँको अगाडि जसले सुनिरहेको छ त्यो इन्डिभिजुअल, त्यसले लाइफमा सही डिसिजन पनि लिन सक्छ, त्यो कुराले रङ डिसिजन पनि लिन सक्छ, त्यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ नि त, त्यो एउटा लाइक जज भनिसकेपछि अब त्यो जजको कुरा कस्तो हुन्छ त्यो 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 कुर्सीबाट तपाईँले हेरिरहँदा क्या, त्यो चस्मा लाउनु भएको छ तपाईँले, तर त्यो चस्मा पछाडिबाट हेरिरहँदाखेरि कति कतिको फेयर हुन्छ यो कुराहरू? फेयर हुन्छ होइन, हामीहरूले फेयर गर्छौँ होइन, तर भ्यालु चाहिँ कसले बुझ्दा रहेछ थाहा छ? यो कुर्सीमा बस्ने व्यक्ति र अगाडि प्रस्तुति दिने व्यक्ति र क्राउडले मात्र बुझ्ने रहेछ क्या भ्यालु, हरेक बोलीको भ्यालु, तर त्यो जुन जसले चलाउँछ नि तिनीहरूको लागि चाहिँ बस एउटा मोहरा टाइपको हुँदो रहेछ क्या। बोल्दादेखि लिएर हरेक कुराहरू हामीले सोचेर गर्नुपर्ने हुन्छ नि त, एउटा मान्छेको भविष्यमाथि हामी बोल्दैछौँ कि, त्यही त होइन, एउटा यति ठुलो सपना बोकेर आएको मान्छे हुन्छ, हरेक मान्छेले सपना देखिन्छ होइन, अनि यो कुर्सीमा बसेर त्यो सपनालाई टुटाउनु पर्ने हुन्छ कि रिजेक्ट भन्नुपर्ने हुन्छ नि त,
तपाईँ रिजेक्ट हुनुभयो होइन, तपाईँ सेलेक्ट हुनु भएन भन्नुपर्दाखेरि कत्रो मुटु लिएर भन्नुपर्छ होला त, जबकि म पनि त्यही ब्याग बोकेर काठमाडौँमा आएको हुँ क्या। अरू एक मान्छे आउँदाखेरि त्यो हुन्छ नि स्टेजमा पाइला टेक्दाखेरि म टेके जस्तो हुन्थ्यो कि, त्यसैले गर्दाखेरि पनि होला सायद माया लागेर हामीले बिचसम्म पनि कन्ट्र्याक्टहरूको कुराहरू निकालेनौँ एउटा ऱ्यापरको माया लागेर। केटाहरूको सपना प्यारो भयो पैसा भन्दा, त्यही त मैले भने नि अघि, नराम्रो बानी नै त्यही छ कि मेरो। अब के हो यसको, यतिकै छोड्ने हो कि छोड्दिनँ म, उठाउन लाग्ने हो कि होइन, त्यो अब उठाउने भन्दा पनि मेरो लागि उठाउने भन्दा पनि मैले यो आउने पिँढीको लागि चाहिँ मैले उठाउनै पर्छ, जे गर्नुपर्छ मैले जे गर्नु छ गर्नुपर्छ। इभन हरेक हाम्रो एज दाइ भयो सबैजना हामी लाग्नेवाला छौँ, कसैले पास कति त्यो दुःखदायी कुरा छ नि, छ नि अभियसली, चाहिँ ठिक्क भएर टिभीमा आयो युट्युबमा आयो हुन्छ नि एउटा क्लास हुन्छ नि। अनि अर्को कुरा चाहिँ के हो भन्दा सबैभन्दा नराम्रो लागेको कुरा चाहिँ हामीले खाएर भागेको भन्ने सोच हुँदो रहेछ कि, प्रोग्राम त हामीले बनाएको जस्तो टाइपको हुँदो रहेछ नि त मान्छेलाई, त्यो फिचर तपाईँहरू हुने भएर पनि होला सायद त्यो कुरा देखि नै हामी भइदियो कि त्यहाँनिर, तर यो त हुँदैन नि त, तपाईँ मिडियामा काम गर्नुहुन्छ तपाईँलाई नै थाहा छ नि त होइन, अर्गनाइजर भन्ने कुरा हुन्छ। लेट्स अब यो चाँडै टुङ्गोस्, टुङ्गाउनुपर्छ यसलाई किनभने त्यो यस्तो यस्तो कुराहरूले गर्दा चाहिँ त्यो एउटा लिमिटेड भए पनि कुनै राम्रो काम गर्नेहरू भइरहेको हुन्छ नि त, तिनीहरूलाई असर गर्छ। अनि त्यो अपकमिङ क्या, एउटा जजले पैसा पाएको छैन भने, विनरले पैसा पाएको छैन भने, त्यहाँ अनि पार्टिसिपेन्टको सोचाइ थट के हुन्छ क्या, त्यही त भने अब क्या अपकमिङ डेज अपकमिङ हो, यसको लागि पनि म बोल्नुपर्ने थियो जस्तो लाग्छ कि, कति बस्ने लुकाएर, हामीभन्दा अगाडिको पिँढीहरूले लुकाएरै हो जस्तो लाग्छ कि मलाई, धेरै लुकायो कि, अरू अरू पनि दायहरू हुनुहुन्छ होइन, जस्तो ऱ्यापकै मात्र नभएर म्युजिकको पनि होइन, सबैजना लुकाएर बसेर के हुन्छ कि ब्रो, हुँदैन, परिवर्तन चाहिन्छ, अगाडि आउनुपर्छ, उभिनु पऱ्यो सबजना मिलेर, अनि मात्र परिवर्तन हुन्छ। क्या क्या नमस्ला सरसाजी, त्यो सोच्दाखेरि देख्दाखेरि नै क्या, यस्तो कुराहरूले पनि हाम्रो त्यो क्षेत्रलाई पछाडि पार्नको लागि त्यो पुस गरिरहेको हुन्छ क्या है, तर ठिकै छ पछाडि पार्न सक्दैनन् यो कुराहरू, यस यो यो जुन छ नि कसैले पुस गरिरहेछ भने यो कुराहरूलाई जोगाउनको लागि चाहिँ तपाईँहरू बोल्न आवश्यक छ भन्छु म चाहिँ, मैले चाहिँ त्यही हो, अब स्ट्रेट बोल्ने नै हो, बोल्ने भन्दा पनि गर्ने हो कि, किनभने के गर्नुपर्छ यो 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 कुरा क्या, जस्तो अब यो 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 छ भन्ने मलाई थाहा पनि थिएन, मैले चाहिँ एज अ यो जजको कुरा चाहिँ के कस्तो हुँदो रहेछ त्यहाँको त्यो एउटा एक्सपिरियन्स भन्ने हिसाबले नै बुझौँ, जस्तो तपाईँ त्यो श्रीपेजमा पनि हुनुहुन्थ्यो नि तपाईँ त्यो पहिलो राउन्ड भनौँ न त्यसमा हुनुहुन्थ्यो, अब यसमा चाहिँ फुल नै रहनु भयो, त्यो हिसाबले नै एउटा जजको चाहिँ कस्तो रहँदो रहेछ एक्सपिरियन्स त्यो कुर्सीबाट भन्ने हिसाबले कुरा सुनौँ न त भन्ने थियो मेरो आशय चाहिँ, तर त्यहाँभित्र पनि यस्तो चिज चाहिँ हुँदो रहेछ त्यो डार्कनेस क्या होइन, यस्तो हुँदो रहेछ भन्ने देख्दाखेरि चाहिँ त्यो धेरै नमजा नै लाग्यो धेरै। अँ त्यही भने अब मैले त बुझ्दै जाँदाखेरि त सबै धेरै जस्तो रियालिटीसम्म यस्तो हुने हो नि त टाइपको कुरा आइदिइरहेको ल, यस्तो सबजना सहेर बस्ने।